कसैलाई याद छ सिक्वेन्स एन्ड सिरिजको? आज चाहिँ हामी सिक्वेन्स एन्ड सिरिज सुरु गरौँ। पहिलो नै हामी के गर्छौँ त डिफिनेसनबाट जान्छौँ। सिक्वेन्स भनेको के हो त, सिरिज भनेको के हो त हामी बुझ्न प्रयास गरौँ। ठिक छ, फर्स्ट डिफिनेसन लेख्नु तपाईहरुले। सिक्वेन्स भनेको के हो हैन, कहिलेकाहीँ के हुन्छ त म्याथमा डिफिनेसनै भनेर सोधिदिन सक्छ हो। एउटा स्टेटमेन्ट लेखिदिन्छ अनि यो स्टेटमेन्ट भनेको चाहिँ तपाईको सिक्वेन्स हो कि सिरिज हो कि प्रोग्रेसन हो कि भनेर सोधिदिन्छ। अब हामीले सिक्वेन्सको थाहा हुनु पर्यो। सिक्वेन्स भनेको के हो त भन्दाखेरि डिफिनेसनले भन्छ एन अरेन्जमेन्ट अफ नम्बर्स with specified rule is known as sequence हो। अब हामीले बुझ्ने यसमा चाहिँ के बुझ्न सकिन्छ भन्दाखेरि सिक्वेन्स भनेको के हो। ए भन्नुपर्छ नि त, सरी ल। ठिक छ, हामीले चाहिँ सिक्वेन्स एन्ड सिरिज भन्ने च्याप्टर पढिरहेछौँ, जसमा चाहिँ अब के छ भन्दाखेरि फर्स्ट डिफिनेसनै हाम्रो के छ भन्दाखेरि सिक्वेन्स छ। ठिक छ, अनि सिक्वेन्सको डिफिनेसन चाहिँ तपाईँको एन अरेन्जमेन्ट अफ अ नम्बर्स विथ स्पेसिफाइड रुल इज नोन एज सिक्वेन्स भनेको छ। अब यसको अर्थ के बुझ्नु पर्यो भन्दाखेरि मेरो के छ त भन्दाखेरि नम्बरलाई के गरेको छ त, नम्बरलाई के गरेको छ त अरेन्ज गरेको छ हो। नम्बरलाई के गरेको छ त अरेन्ज गरेको छ एउटा के त एउटा स्पेसिफाइड रुलमा हो। रुल भन्नाले के बुझ्न सकिन्छ त अर्डर। एउटा स्पेसिफिक अर्डरमा एउटा स्पेसिफिक आधारमा नम्बरलाई अरेन्ज गरिदिएको छ। अब त्यो आधार के हुन सक्छ त नम्बरकोमा भन्ने बेला चाहिँ के बुझ्न सकिन्छ भन्दाखेरि एक्जाम्पलमा हेरौँ हो। मेरो छ 2 4 6 8 भनेर नम्बर यसरी दिइरहेछ हो। 2 4 6 8 भनेर दिइरहेछ। अनि सिक्वेन्सलाई चाहिँ के गर्न सकिन्छ, सिक्वेन्स कसरी छुट्याउन सकिन्छ भन्दाखेरि पहिले के हेर्नु पर्यो त कमाले छुट्याइदिएको छ, यस्तोलाई के भनिन्छ त सिरिज भनिन्छ। अनि अर्को भनेको के हो हेरिन्छ भन्दाखेरि अब जोडेर अर्डर बनाएको छ कि घटाएर अर्डर बनाएको छ कि डिभाइड गरेर अर्डर बनाएको छ, त्यो चाहिँ हामीले डिटरमाइन गर्नुपर्ने हुन्छ। अब हेर्नु त यो 4 बाट 2 घटाउँदा कति आउँछ त मेरो 2 आउँछ हो। अनि 6 बाट 4 घटाउँदा कति आउँछ त मेरो 2 आउँछ। त्यसै गरी फेरि 8 बाट 6 घटाउँदा कति आउँछ त 2 हो। यही नै मेरो के भयो त तपाईको स्पेसिफाइड अर्डर भयो हो। के भयो त एउटा स्पेसिफिक अर्डरमा छुट्याइदियो हो। मतलब कति डिफरेन्स कति रहेछ त मेरो, डिफरेन्स कति रहेछ त मेरो 2 को डिफरेन्स रहेछ। 2 को डिफरेन्समा चाहिँ नम्बरहरूलाई राखेको रहेछ हो। यसरी मेरो कुनै पनि नम्बर आएको छ भने यसलाई मैले के भन्छु त सिक्वेन्स भनेको हुन्छु। ठिक छ, अनि अर्को के हुन सक्छ त भन्दाखेरि 2 छ 6 छ 18 छ 54 छ हो। अब यसलाई यसमा के छ त भन्दाखेरि डिभाइडको फर्ममा हालेको छ। अब तपाईँ 6 डिभाइड बाई 2 गर्नु त कति आउँछ 3 आउँछ हो। त्यसै गरी 18 डिभाइड बाई 6 गर्नु त कति आउँछ 6 3 जा 18 हो। त्यसै गरी 54 डिभाइड बाई 18 गर्नु त कति आउँछ 18 3 जा 54। मतलब कतिको अर्डरमा छुट्टाएको रहेछ त यसको 3 को अर्डरमा छुट्टाएको रहेछ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि मेरो सिरिज घटाएर पनि हुन सक्छ, त्यसपछि डिभाइड गरेर पनि हुन सक्छ। अब हामीले घटाएर के हुन सक्छ भनेर हेर्छौँ, त्यसपछि यो डिभाइड गरेर के हुन सक्छ भनेर हेर्छौँ। ठिक छ, त्यसपछि अर्को आउँछ मेरो सिरिज भन्ने। सिरिजको पनि डेफिनेसन लेखौँ। A sequence of numbers are joined by positive as well as negative sign. The series are formed. अब यसकोले के बुझ्न सकिन्छ त भन्दाखेरि मेरो सिक्वेन्स चाहिँ के छ त कमाले छुट्याइदिएको छ। तर सिरिज भनेको के हो भन्दाखेरि एउटा सिक्वेन्स अफ अ नम्बर हो
जसमा चाहिँ कि त प्लस साइनले जोडेको छ कि त माइनस साइनले जोडेर राखिएको नम्बरलाई के भनिन्छ त सिरिज भनिन्छ हो। फर इक्जाम्पल के हुनसक्छ त 2 + 4 + 6 प्लस, अब यसरी गरेर मेरो कुनै पनि सिरिज हालिदिएको छ, कुनै पनि सिक्वेन्स हालिदिएको छ भने, नम्बरको सिक्वेन्स हालिदिएको छ भने यसलाई मैले के भन्छु त सिरिज भन्छु हो। त्यसै गरी अब घटाएर पनि सिरिज हाल्न सकिन्छ होला हो, -7 हो। यसरी मेरो कुनै पनि नम्बर हालेको छ, एउटा कुनै पनि नम्बरलाई अरेन्ज गरिदिएको छ भने यसलाई मैले के भन्छु त सिरिज भनेको हुन्छु। ठिक छ, यति यसमा छ त कन्फ्युजन यो दुईटामा? भन्नुहोस् त, छ यसमा यो दुईटामा समस्या के छ त? छैन होला है? भन्नुहोस् कसैले भन्नुहोस्। ल, म्याथ क्लास चाहिँ अलिकति इन्टरेक्टिभ नै बनाऊ। ल, यसपछि हाम्रो के छ त टाइप्स अफ प्रोग्रेसन अथवा सिक्वेन्स छ। अब कति टाइपको प्रोग्रेसन हुन्छ भन्नुहोस् त कसैले? भन्न सक्नुहुन्छ? कति टाइपको छ? ल, फर्स्टमा अब नाम त सुन्नु भएको छ तपाईँले सबैले, अर्थमेटिक सिक्वेन्स अथवा अर्थमेटिक प्रोग्रेसन, जे भन्दा नि एउटै हो। त्यसपछि अर्को के छ? जियोमेट्रिक सिक्वेन्स अथवा जियोमेट्रिक प्रोग्रेसन हो। त्यसपछि अर्को के छ त? हार्मोनिक सिक्वेन्स अथवा हार्मोनिक प्रोग्रेसन। ल, सबैलाई याद आयो त? कतिवटा टाइपको रहेछ त? 3 टाइपको रहेछ। फर्स्ट छ अर्थमेटिक सिक्वेन्स, त्यसपछि जियोमेट्रिक सिक्वेन्स र हार्मोनिक सिक्वेन्स। अब यसमा 10मा पढेको फर्मुलाहरू लेखौँ हो। फर्स्टमा पिसिएलले के गर्छ त इन्ट्रान्समा के सोध्छ त फर्मुला सोध्छ, त्यही भएर फर्मुलालाई छुट्याउनु भएन हामीले हो। फर्स्टमा लेख्नु तपाईँहरूले अर्थमेटिक प्रोग्रेसनको फर्मुलाहरू। एपी। अब अर्थमेटिक सिक्वेन्स अथवा अर्थमेटिक प्रोग्रेसनको जेनरल टर्म कसैलाई याद छ त? जेनरल टर्म पनि भनिन्छ अथवा एन्ड टर्म पनि भनिन्छ अथवा लास्ट टर्म पनि भनिन्छ। जुन पनि आए पनि एउटै हो। जेनरल टर्म पनि भन्न मिल्छ, त्यसलाई एन्ड टर्म पनि भन्न मिल्छ र लास्ट टर्म पनि भन्न मिल्छ। ल, भन्नु त कसैलाई याद छ त अर्थमेटिक प्रोग्रेसनको एन्ड टर्म अथवा जेनरल टर्म? भन्नुहोस् त उषाजी, याद छ? सुस्मिताजी याद छ त? रूपा? हेलो, मेरो आवाज सुनिरहेको छैन? मेरो अब भनौँ न, याद छ भने याद छ भनौँ, याद छैन भने याद छैन भनौँ है। अब अर्थमेटिक प्रोग्रेसन अथवा अर्थमेटिक सिक्वेन्सको जेनरल टर्म अथवा एन्ड टर्म अथवा लास्ट टर्म के थियो भन्दाखेरि हाम्रो a + n - 1d थियो है। tn बराबर a + n - 1d थियो है। वेयर a भनेको के हो त भन्दाखेरि मेरो वेयर a = फर्स्ट टर्म है। पहिलो नम्बरलाई जुन सिक्वेन्समा हालेको हुन्छ 1 3 5 7 9 हो, यसरी बढिरहेछ भने यो मेरो के भयो त? यो भनेको मेरो फर्स्ट टर्म भयो, जसलाई चाहिँ केले डिनोट गरिन्छ त? एले डिनोट गरिन्छ हो। अनि एन भनेको के भयो त? नम्बर अफ टर्म्स हो। अब फाइन्ड द 20th टर्म अफ भनेको, फर इक्जाम्पल भन्यो फाइन्ड द 20th टर्म अफ अर्थमेटिक सिक्वेन्स भनिसकेपछि मेरो एन बराबर कति हुन्छ त? 20 हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है। अनि यो एन भनेको के भयो त? मेरो नम्बर अफ टर्म्स भयो। अनि यो डी भनेको के भयो त? मेरो कमन डिफरेन्स हो। दुईटा नम्बरको बिच डिफरेन्स कति छ त भन्नेलाई के भनिन्छ त? कमन डिफरेन्स भनिन्छ
हो। अब कहिलेकाहीँ के सोधिदिन सक्छ त कमन डिफरेन्सको फर्मुला के हुन्छ त डी बराबर T2 माइनस T1 लेख्नु पर्यो। यो मेरो अप्सनमा हुनसक्छ। वाट इज द कमन डिफरेन्स अफ अर्थमेटिक प्रोग्रेसन भनेर आयो भने डी इक्वल्स टु T2 माइनस T1 लेख्नु पर्यो। अब यो दुईटाको कमन डिफरेन्स, अब यो सिक्वेन्सको कमन डिफरेन्स फाइन्ड गर्ने हो भने डी बराबर कति हुनु पर्यो त 3 माइनस 1 लिनु पर्यो। 1 माइनस 3 होइन है, 3 माइनस 1 लिनु पर्यो। 3 माइनस 1 बराबर 2। अब हेर्नु त 5 माइनस 3 गर्ने हो भने पनि कति आउँछ त 2 नै आउँछ। त्यसै गरी 7 माइनस 5 गर्ने हो भने कति आउँछ त 2 रहेछ। त्यसको मतलब कमन डिफरेन्स कति रहेछ त यो सिक्वेन्सको 2 रहेछ भन्ने बुझ्नु पर्यो। ठिक छ, यसमा कन्फ्युजन छ त कसैलाई? छैन। ल त्यसपछि अर्को के आउन सक्छ त भन्दाखेरि फाइन्ड द मिन अफ टु टर्म्स अफ एन अर्थमेटिक सिक्वेन्स भनेर भनेको हुन्छ। त्यसलाई चाहिँ के भनिन्छ त अर्थमेटिक मिन भनिन्छ हो। अर्थमेटिक मिन अथवा मिन अफ टु नम्बर्स अफ अर्थमेटिक प्रोग्रेसन, जुन भने नि एउटै हो। अर्थमेटिक मिन पनि भन्न सकियो अथवा मिन अफ टु नम्बर्स अफ एपी पनि भन्न सकियो। अब टु नम्बर्सलाई के लिन सकिन्छ त भन्दाखेरि लेट ए एन्ड बी बी टु नम्बर्स। दुईटा नम्बरको बिचको मलाई अर्थमेटिक मिन फाइन्ड गर भनेर पनि एक्जाममा सोध्न सक्यो। एएमको फर्मुला के हुन्छ त भन्दाखेरि मेरो एएम बराबर ए प्लस बी बाई 2 हुन्छ। यो याद राखिराख्ने एकदमै इम्पोर्टेन्ट फर्मुला। एएम इक्वल्स टु ए प्लस बी बाई 2 हो। अनि अर्को टिएन बराबर ए प्लस एन माइनस 1 डी हो। अब यो टिएनलाई चाहिँ एल पनि भनिन्छ है, किनभने लास्ट टर्म हो। लास्ट टर्मलाई एलले पनि डिनोट गरिन्छ है, यो पनि याद राखिराख्नु। एल बराबर ए प्लस एन माइनस 1 डी। ल यो पनि याद राख्नु है, टिएन अथवा एल भन्नु एउटै हुन्छ। अनि अर्थमेटिक मिनको फर्मुला के भयो त ए प्लस बी बाई 2 भइदियो हो। अनि कहिलेकाहीँ के भन्छ त इन्सर्ट एन मिन, एनवटा मिन चाहिँ मलाई दुईटा नम्बरको बिच चाहिँ इन्सर्ट गर भनेको हुन्छ है। एकदम फेमस क्वेसन थियो हाम्रो एसएलसी बेलाको, इन्सर्ट एन मिन बिट्विन ए एन्ड बी। अब यसको फर्मुला के हुन्छ त भन्दाखेरि मेरो कमन डिफरेन्सको फर्मुला के हुन्छ त डी इक्वल्स टु बी माइनस ए डिभाइड बाई एन प्लस 1 हो। यो डी भनेको के हो त मेरो कमन डिफरेन्स हो है। यदि एन मिन चाहिँ मेरो दुईटा बिचको नम्बरमा इन्सर्ट गर भनेको हुन्छ अर्थमेटिक प्रोग्रेसनको है, अफ अर्थमेटिक प्रोग्रेसनको एन मिन चाहिँ इन्सर्ट गर भनेको बेला चाहिँ मैले कमन डिफरेन्सको लागि चाहिँ कुन फर्मुला युज हुन्छ भनेर चाहिँ सोधेको हुन्छ। हामीले कमन डिफरेन्सको फर्मुला के याद गर्नु पर्यो भन्दाखेरि डी इक्वल्स टु बी माइनस ए एन प्लस 1। अनि यो भनेको के भयो त ल एन मिन बिट्विन ए एन्ड बी भन्यो भने के लेख्नु पर्यो त डी इक्वल्स टु बी माइनस ए एन प्लस 1। कमन डिफरेन्सको फर्मुला सोधिदिन सक्यो तपाईँहरूलाई। ठिक छ, यो चाहिँ मेरो के भयो त तपाईँको बेसिक फर्मुला अफ अर्थमेटिक प्रोग्रेसन भयो है। यो चाहिँ एकदमै याद राखिराख्ने, कहिले नबिर्सिने। त्यसपछि कहिलेकाहीँ के सोध्छ भन्दाखेरि एनी 3 नम्बर्स इन एपी क्यान बी टेकन एज भनेर भनेको हुन्छ। त्यसपछि तपाईँहरूले अप्सन दिएको हुन्छ है, यसरी दिएको हुन्छ एनी 3 नम्बर्स इन एपी क्यान बी टेकन एज। यति चाहिँ तपाईँहरूले क्वेसन चाहिँ दिएको हुन्छ है। कुनै पनि 3 नम्बर्स इन एपीमा चाहिँ कुन कुन नम्बर लिइन्छ भनेर सोधेको हुन्छ क्या। अनि त्यसपछि अप्सन दिएको हुन्छ। त्यति बेला मैले राइट अप्सन चाहिँ ए माइनस डी कमा ए प्लस डीमा चाहिँ लाउनु पर्यो है, यदि मलाई 3 नम्बर्स चाहिँ एपीको सोधेको छ भने। ठिक छ, एनी 3 नम्बर्स इन एपी क्यान बी टेकन एज ए माइनस डी कमा ए प्लस डीमा चाहिँ तपाईँहरूले के लाउनु पर्यो त टिक लाउनु पर्यो है। त्यसै गरी के हुन्छ त कहिलेकाहीँ के सोधिदिन सक्छ त एनी 5 नम्बर्स पनि सोधिदिन सक्यो। एनी 5 नम्बर्स इन एपी क्यान बी
टेकन एज, अब यो मेरो के छ त, यो तीनटा नम्बर त मेरो फिक्स छ, ए माइनस डी ए र ए प्लस डी त के छ त मेरो फिक्स छ हो। अब पछाडि यसको के जोड दिनु पर्यो त, ए प्लस 2d जोड दिनु पर्यो र यसको अगाडि के घटाइदिनु पर्यो त, ए माइनस 2d घटाइदिनु पर्यो हो। एनी 5 नम्बर सोध्यो भने यो मेरो ए माइनस डी ए र ए प्लस डी यो मेरो 3 नम्बर्समा पनि सेम छ, यसलाई बिर्सिनु भएन। त्यसपछि ए माइनस 2d एड गर्नु पर्यो, ए प्लस 2d हो। एनी 7 नम्बर सोध्यो भने के गर्ने त, ए प्लस 2d को ठाउँमा के लेख्ने, ए प्लस 3d लेख्ने हो। ए प्लस 2d पछि के लेख्ने, ए प्लस 3d लेखिदिने हो। अनि अगाडि के लेखिदिने त, ए माइनस 3d लेखिदिने एनी 7 नम्बर सोध्यो भने हो। यसै गरी के गर्ने त, बढ्दै जाने। ठिक छ, यो चाहिँ मेरो के भयो त, 5 नम्बर्सको भयो। त्यसै गरी सम अफ एन्ड टर्म्स पनि छ अर्थमेटिक प्रोग्रेसनको। सम अफ एन्ड टर्म्स अफ अर्थमेटिक प्रोग्रेसन, यसको फर्मुला के लेख्थ्यौँ त हामीले, एसएन बराबर एन बाई 2 2a प्लस एन माइनस 1d है। एसएन बराबर एन बाई 2 2a प्लस एन माइनस 1d। यो भनेको जुन मेरो सोधेको सम अफ 7 टर्म सोध्यो भने यो एन बराबर कति भयो त, मेरो एन बराबर 7 भयो। अनि जुन सिक्वेन्स दिइरहेको हुन्छ, फर इक्जाम्पल 1 3 5 7 9 दिएछ भने यो ए बराबर मेरो कति हुन्छ त, 1 हुन्छ हो। एन भनेको मेरो 7 नै भयो। अनि कमन डिफ्रेन्स, यो दुइटाको कमन डिफ्रेन्स जसरी हामीले अर्थमेटिक प्रोग्रेसन माथि गरेका थियौँ, डी बराबर T2 माइनस T1, त्यही नै गर्ने हो। अनि अर्को फर्मुला पनि के छ भन्दाखेरि, एसएन इक्वल्स टु एन बाई 2 ए प्लस एल भनेर पनि के छ त, मेरो समको फर्मुला छ। यो कुन बेला युज गर्ने त, जब मेरो लास्ट टर्म अथवा एल अथवा टिएन चाहिँ मेरो दिइरहेछ भने, लास्ट टर्म यदि मेरो दिइरहेछ भने क्वेसनमा भन्न सक्यो द लास्ट टर्म अफ एन सिक्वेन्स इज यति भनेर भन्न सक्यो हो। अनि त्यसपछि फर्स्ट टर्म भनेर यति दिइरहेको छ, त्यसपछि फाइन्ड दी सम अफ 7 टर्म भनेर सोध्यो भने तपाईँले के गर्नु पर्यो त, एनको ठाउँमा कति हाल्नु पर्यो, 7 हाल्नु पर्यो। अनि एमा जुन दिइरहेको छ त्यो हाल्नु पर्यो। त्यसै गरी एलमा लास्ट टर्म जुन दिइरहेको छ त्यो हालिसकेपछि मेरो सम चाहिँ के हुन्छ त, डाइरेक्ट फाइन्ड हुन्छ हो। त्यसमा धेरै गरिराख्नु परेन। ल भन्नु त, अहिलेसम्म कसैलाई कन्फ्युजन छ त? भन्नुहोस् त, के समस्या? आइसाजी केही कन्फ्युजन छ त? ल यति चाहिँ फर्मुलाहरू के गर्नु पर्यो त, अर्थमेटिक प्रोग्रेसन अथवा अर्थमेटिक सिक्वेन्सको लागि चाहिँ याद गर्नु पर्यो। त्यसै गरी अर्को मेरो के आउँछ त, जियोमेट्रिक प्रोग्रेसन अथवा जियोमेट्रिक सिक्वेन्स। जियोमेट्रिक प्रोग्रेसन अथवा जियोमेट्रिक सिक्वेन्स भनेर आउँछ। ल त्यसै गरी जियोमेट्रिक प्रोग्रेसनको पनि आफ्नै जेनरल टर्मको फर्मुला छ। जेनरल टर्म अथवा यसलाई के भन्नु मिल्छ, लास्ट टर्म पनि भन्न मिल्यो हो, अथवा यसलाई के भन्न मिल्यो त, एन्ड टर्म पनि भन्न मिल्यो हो। अनि टिएनलाई केले डिनोट गरिन्छ त, एलले पनि डिनोट गर्नु मिल्यो, जे लेख्दा नि भयो। के हुन्छ त यसको फर्मुला चाहिँ मेरो ए डट आर को पावर एन माइनस 1 है। आर को पावर के हुन्छ त मेरो एन माइनस 1, ए डट त्यसपछि आर को पावर चाहिँ एन माइनस 1 चाहिँ याद राख्ने है। त्यसै गरी यसमा लेखिदिनु पर्यो वेयर ए भनेको के हो त, मेरो ए भनेको मेरो फर्स्ट टर्म नै हो। अनि आर भनेको के हो त, मेरो कमन रेसियो हो है। अनि एन भनेको के भयो त, मेरो नम्बर अफ टर्म्स नै भयो हो। अनि एल अथवा टिएन भनेको जेनरल टर्म अथवा लास्ट टर्म अथवा एन्ड टर्म त भइ नै हाल्यो। त्यसै गरी कमन रेसियोलाई केले डिनोट गरिन्छ त, आरले डिनोट गरिन्छ हो।
फर इक्जाम्पल मेरो 3, अब हामी माथिकै इक्जाम्पल लिउँ है। हाम्रो माथिको इक्जाम्पल के थियो त तपाईँको 2, 6, 18, 54 हो। यसमा मैले माइनस गरेर त निकाल्नु मिल्दैन हो। अब यसमा मैले के गर्नुपर्ने हुन्छ त कमन रेसियो निकाल्नु पर्ने हुन्छ। कमन रेसियो कसरी निकालिन्छ त भन्दाखेरि कमन रेसियोको फर्मुला के छ त भन्दाखेरि T2 डिवाइडेड बाई T1 और T3 डिवाइडेड बाई T2 अथवा T4 डिवाइडेड बाई कति छ त T3 छ। यसको मतलब के भयो भन्दाखेरि 6 डिवाइड बाई 2 गर्नु पर्यो पहिला हो। R बराबर 6 डिवाइड बाई 2 कति आउँछ त 3 नै आउँछ हो। त्यसै गरी अर्को के छ त 18 डिवाइड बाई 6 गर्दा कति नै आउँछ 3 नै आउँछ। त्यसै गरी 54 डिवाइड बाई 18 गर्दा कति आउँछ त 3 नै आउँछ। मतलब कमन रेसियो कति रहेछ त 3 भयो। यही नै 3 मैले क्या युज गर्नुपर्ने हुन्छ त R को ठाउँमा युज गर्नुपर्ने हुन्छ। ठिक छ। यो चाहिँ मेरो के भयो त जियोमेट्रिक सिक्वेन्सको जेनरल टर्मको फर्मुला भयो। कमन डिफरेन्सको फर्मुला D इक्वल्स टु T2 माइनस T1 अनि जियोमेट्रिक प्रोग्रेसनमा कमन रेसियोको फर्मुला T2 डिवाइडेड बाई T1। यो पनि सोध्न सकिन्छ है, यो पनि सोधेको पनि छ, त्यही भएर नझुक्किने। त्यसै गरी अर्थमेटिक मिनको फर्मुला के थियो त भन्दाखेरि मेरो AM बराबर A प्लस B बाई 2। त्यसै गरी जियोमेट्रिक मिनको फर्मुला के हुन्छ त जियोमेट्रिक मिन अथवा GM डाइरेक्ट पनि भनिन्छ के हुन्छ त रुट अन्डर AB हुन्छ है। यो पनि याद राख्ने। जियोमेट्रिक मिनको फर्मुला के हुन्छ त रुट अन्डर AB, रुट अन्डर AB हो। मेरो A भनेको के भयो त फर्स्ट टर्म भयो हो अनि B भनेको के भयो त मेरो लास्ट टर्म भयो। अनि त्यसै गरी माथि के थियो त मेरो इन्सर्ट एन मिन बिट्विन A एन्ड B को फर्मुला अर्थमेटिक प्रोग्रेसनको कमन डिफरेन्सको फर्मुला के थियो त D इक्वल्स टु B माइनस A डिवाइड बाई N प्लस 1। त्यसै गरी इन्सर्ट एन मिन बिट्विन A एन्ड B अफ जियोमेट्रिक प्रोग्रेसन सोध्यो भने कमन रेसियोको फर्मुला के हुन्छ भनेर हेरौँ है। ठ्याक्कै रिलेट गरेर पढ्यो भने तपाईँहरूलाई चाँडो फर्मुला याद हुन्छ है। त्यसै गरी छ इन्सर्ट GM बिट्विन टु नम्बर्स A एन्ड B अफ जियोमेट्रिक प्रोग्रेसन भनेर सोध्न सक्यो। अब माथि कमन डिफरेन्सलाई केले डिनोट गरिदियो त डीलाई, तर जियोमेट्रिक प्रोग्रेसनमा केले डिनोट गरिन्छ त आरले। त्यही भएर मेरो फर्मुला के को बन्छ त आर को बन्छ। अनि यो डी आयो भने हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो मेरो अर्थमेटिक सिक्वेन्स हो भनेर बुझ्नुपर्छ हो। अनि यो आर आयो भने मैले के बुझ्नुपर्छ त यो मेरो जियोमेट्रिक सिक्वेन्स हो भनेर बुझ्नुपर्छ। झुक्किनु भएन है यसमा चाहिँ। ल यसको कमन रेसियोको फर्मुला के बन्छ त भन्दाखेरि आर इक्वल्स टु बी डिवाइडेड बाई ए को पावर 1 डिवाइडेड बाई एन प्लस 1 है। बी को पावर बी डिवाइडेड बाई ए को पावरमा के छ त 1 डिवाइडेड बाई एन प्लस 1 भनेर छ है। यो पनि याद राख्ने। यदि चाहिँ मेरो फर्स्ट टर्म लास्ट टर्म र एन मिन चाहिँ मेरो के छ त गिभन छ भने मैले यो कमन रेसियोको फर्मुला युज गर्छु। मिन आउनु बित्तिकै यो इन्सर्ट जिएमको क्वेसन आउनु बित्तिकै के गर्ने त कमन रेसियोको ठाउँमा यो युज गर्ने। आर इक्वल्स टु T2 डिवाइड बाई T1 युज नगर्ने। ठिक छ। त्यसै गरी सम अफ एन टर्म्स अफ एन एपी हेरेको थियौँ। एसएन इक्वल्स टु एन बाई 2 डिवाइडेड एन बाई 2 2a प्लस एन माइनस 1d हो। त्यसै गरी अर्को लास्ट टर्म यदि दिइरहेको छ भने एन बाई 2 a प्लस एल फर्मुला युज गऱ्यौँ। त्यसै गरी जियोमेट्रिक सिक्वेन्सको पनि आफ्नो समको फर्मुला बन्छ। ल हेरौँ। सम अफ एन टर्म अफ जियोमेट्रिक प्रोग्रेसन के हुन्छ त एसएन इक्वल्स टु ए को पावर आरएन माइनस 1 डिवाइडेड बाई आर माइनस 1। अनि अर्को छ एसएन इक्वल्स टु ए 1 माइनस आरएन डिवाइडेड बाई
1 माइनस आर। अब कुन बेला कुन फर्मुला युज गर्ने भन्ने हेरौँ ल। यदि मेरो कमन रेसियो चाहिँ मैले कमन रेसियो निकालेँ हो, मैले कमन रेसियो भ्यालु निकालेँ हो, कमन रेसियोको भ्यालु मैले सपोज 3 निकालेँ हो, 3 निकालेँ। अब हेरौँ है के भन्छ त भन्दाखेरि यो फर्मुला कुन बेला युज हुन्छ भन्दाखेरि यदि मेरो कमन रेसियोको भ्यालु 1 भन्दा बढी छ भने मैले यो फर्मुला युज गर भन्छ। अनि यदि मेरो कमन रेसियोको भ्यालु 1 भन्दा कम छ भने चाहिँ यो फर्मुला युज गर भन्छ है। अनि आर बराबर 3 आयो, मेरो के आयो त 1 भन्दा धेरै आयो, त्यति बेला मैले कुन फर्मुला युज गर्नु पर्यो त यो फर्मुला युज गर्नु पर्यो हो। अनि कुनै बेला कमन रेसियोको फर्मुला माइनसमा आइदियो, मतलब 1 भन्दा कम आइदियो हो, माइनसमा हुन सकिन्छ, त्यति बेला मैले कुन फर्मुला युज गर्नु पर्यो त यो फर्मुला युज गर्नुपर्ने हुन्छ हो। अब एक्जाममा सोध्न सक्छु इफ आर इज ग्रेटर देन 1 कुन फर्मुला युज हुन्छ भनेर सोध्न सक्यो, त्यति बेला तपाईँले यो फर्मुला लेख्न सक्नु पर्यो है। अनि यदि मेरो कमन रेसियोको भ्यालु चाहिँ 1 भन्दा कम छ भने कुन फर्मुला युज हुन्छ भनेर सोध्न सकिन्छ, त्यति बेला कुन फर्मुला लेख्नु पर्यो त, कुन फर्मुलामा टिक लाउनु पर्यो त यो वाला फर्मुलामा टिक लाउनु पर्यो। जस्ट के छ त 1 र आरएनको भ्यालु मात्रै चेन्ज गरिदिएको छ है, अरू केही पनि गरे होइन। 1 र आर को भ्यालु पोजिसन चेन्ज, अनि माथि 1 र आरको पावर एनको पावर भ्यालु मात्रै चेन्ज, के अरे पोजिसन मात्रै चेन्ज गरिदिएको छ, अरू केही पनि गरेको छैन। ठिक छ ल। त्यसै गरी एउटा सबैभन्दा इम्पोर्टेन्ट फर्मुला छ, यो चाहिँ सबैले छुट्याइदिन्छ तर एक्जाममा आउने भनेकै त्यही हुन्छ। यसलाई एस्ट्रिक लगाएरै राख्नु हो। सम अफ इन्फाइनाइट जियोमेट्रिक सिरिज भनेर चाहिँ आइरहेको हुन्छ प्राय है। सम अफ इन्फाइनाइट जियोमेट्रिक सिरिजको फर्मुला के हुन्छ भनेर आइरहेको हुन्छ, त्यसलाई चाहिँ सम इन्फाइनाइट भनेर डिनोट गरेको छ। यो भनेको के हो त इन्फाइनाइटको साइन हो। यसको फर्मुला के भन्छ त a डिभाइडेड बाई 1 माइनस आर भन्छ है। एस सम अफ इन्फाइनाइट जियोमेट्रिक सिरिज भनेको चाहिँ यो भनेको के हो त मेरो 1 3 5 7 9 रुकेको छैन, मतलब इन्फाइनाइटसम्म गएको छ को फर्मुला के हुन्छ भन्दाखेरि के हुन्छ त एस इन्फाइनाइट इक्वल्स टु ए डिभाइडेड बाई ए 1 माइनस आर। ए भनेको के भयो त मेरो फर्स्ट टर्म भयो, अनि आर भनेको के भयो त मेरो कमन रेसियो भयो। ठिक छ। अनि यो फर्मुला कुन बेला युज हुन्छ त भन्दाखेरि यदि मेरो कमन रेसियोको मोडुलस चाहिँ लेस देन 1 छ भने। अब यो मोडुलसको साइन के भनेको थियो भन्दाखेरि मेरो सपोज -3 आयो, अब यो मेरो कमन रेसियोको भ्यालु कति आयो त -3 आयो। अब मैले मोडुलसमा -3 लाई हाल्ने बेला के हुन्छ त भन्दाखेरि मोडुलसले के गरिदिन्छ त यो माइनसलाई हटाएर के बनाइदिन्छ त पोजिटिभ नै बनाइदिन्छ हो। त्यसको मतलब मेरो आर मोडुलसको साइन भ्यालु कति भइदियो त 3 भइदियो हो। यदि 3 भइदियो हो, अनि के भन्छ त भन्दाखेरि सम अफ इन्फाइनाइट जियोमेट्रिक सिरिज चाहिँ मेरो 1 भन्दा बढी छ भने चाहिँ मेरो सम अफ इन्फाइनाइट सिरिज चाहिँ एक्जिस्ट गर्दैन भन्छ हो। यसको मतलब के भयो त भन्दाखेरि यदि मेरो कमन रेसियोको भ्यालु ग्रेटर देन अर इक्वल टु 1 छ भने चाहिँ सम अफ इन्फाइनाइट सिरिज डज नट एक्जिस्ट भनेको हुन्छ है। एक्जिस्ट नै गर्दैन, कुनै पनि फर्मुला युज हुँदैन। यो पनि आउन सक्छ क्वेसनमा आयो सम अफ इन्फाइनाइट जियोमेट्रिक सिरिज इफ आर इज ग्रेटर देन अर इक्वल टु 1 भनेर आयो हो। तपाईँलाई अप्सनमा केही दिएला, त्यसपछि तपाईँहरूले केमा टिक लाउनु पर्यो त भन्दाखेरि एस इन्फिनिटी चाहिँ एक्जिस्ट गर्दैन भनेर चाहिँ टिक लाउनु पर्यो हो। अनि यदि चाहिँ मेरो कमन रेसियोको भ्यालु चाहिँ 1 भन्दा कम छ भने त्यति बेला मैले कुन फर्मुला युज गर्छु त एस इन्फाइनाइट इक्वल्स टु ए डिभाइड बाई 1 माइनस आर। ठिक छ। भन्नु त बुझिराख्नु भएको छ यतिसम्म। भन्नुस् त। हो अब के छ त हामीले फर्मुला पढिरहेछौँ, त्यही भएर के गर्ने त भन्दाखेरि एकचोटि आनन्दले के गर्ने त भिडियो हेर्ने होइन। भिडियो हेरिसकेपछि कपीमा टिपेपछि ठ्याक्कै लाइन बाई लाइन कन्ठ हुन्छ हो। अब यो मेरो के भयो त भन्दाखेरि सम अफ एन टर्म्सको
फर्मुला भयो है। सम अफ एन टर्म्स के त जियोमेट्रिक प्रोग्रेसनको पढ्दैछौँ है। अनि अब के सोध्यो, अब हामीले कमन रेसियो जुन निकाल्छौँ त्यो कमन रेसियोको आधारमै सबै फर्मुला बन्ने हो। अब यो एन टर्म भनेको 1 3 5 7 डट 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 गरेर कुनै एउटा नम्बरसम्म पुग्यो हो, 18 नम्बरसम्म। यो भनेको के हो त, मेरो फाइनाइट हो नि त होइन। एउटा नम्बरसम्म के भयो त रुकिदियो। त्यति बेलाको फर्मुलाको लागि के हुन्छ त, यो दुईवटा चाहिँ फर्मुला युज हुन्छ है। यो चाहिँ के लेख्नु त, फाइनाइट सिरिजको लागि लेख्नु हो। यदि तर मेरो के छ त, इन्फाइनाइट सिरिजको लागि बन्यो हो, नम्बर चाहिँ के भयो त, डट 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 गरेर छोडिदियो। यसको अर्थ के बुझ्नु पऱ्यो भन्दाखेरि मेरो नम्बर चाहिँ इन्फाइनाइटसम्म गएको छ। कतिसम्म गएको छ मलाई थाहा छैन। त्यति बेला मैले कुन फर्मुला युज गर्छु त भन्दाखेरि यो एस इन्फिनिटीवाला फर्मुला युज गर्छु। एस इन्फाइनाइट इक्वल्स टु ए डिभाइड बाई 1 माइनस आर। अनि मेरो यो कमन रेसियो त मैले हरेक कुरामा निकालेको हुन्छु जियोमेट्रिक प्रोग्रेसन निकाल्ने बेला। अनि यदि मेरो कमन रेसियोको भ्याल्यु 1 भन्दा कम छ भने, यदि -1 -2 -3, यो त मेरो 1 भन्दा कम हो नि त, त्यति बेला मैले कुन फर्मुला युज गर्छु त, यो फर्मुला युज गर्छु। अनि त्यसै गरी इन्फाइनाइट जियोमेट्रिक सिरिजलाई नै के भन्छ त भन्दाखेरि, यदि कमन रेसियोको भ्याल्यु ग्रेटर देन अर इक्वल टु 1 छ भने, यदि 2 छ 3 छ, त्यति बेला चाहिँ एस सम अफ इन्फाइनाइट सिरिज चाहिँ एक्जिस्ट गर्दैन भन्छ। तिमीले कुनै पनि फर्मुला चाहिँ लाउन सक्दैनौ भन्छ। ठिक छ, बुझ्नु भएको छ भन्नु त हो, बुझ्नु भएको छ। अब यसमा के गर्नु पर्यो त भन्दाखेरि तपाईँहरूले कपीमा लेख्नु पर्यो। कपीमा सबै फर्मुला लेखेपछि एकचोटि फेरि भिडियो हेर्ने, भिडियो हेरेपछि मैले भनेको कुरा आनन्दले सुनेपछि तपाईँले ठ्याक्कै दिमागमा बस्छ, त्यसपछि कहिले पनि बिर्सिनु हुँदैन। अब धेरै ग्याप भएर होला तपाईँहरूलाई अलिकति बुझ्न गाह्रो भएको, तर खासै गाह्रो कुरा चाहिँ छैन। ठिक छ। अब त्यसै गरी हामीले के माथि लेख्यौँ त भन्दाखेरि, अब एनी 3 नम्बर इन अर्थमेटिक प्रोग्रेसनको के लेख्यौँ त, ए माइनस डी, ए र ए प्लस डी लेख्यौँ है। त्यसै गरी एनी 5 नम्बर्स इन एपीमा के लेख्यौँ त, ए माइनस 2डी, ए माइनस डी, ए प्लस डी, ए प्लस 2डी लेख्यौँ। त्यसै गरी जियोमेट्रिक प्रोग्रेसनको पनि आफ्नै कुराहरू छ, त्यो पनि लेखौँ। एनी 3 नम्बर्स अथवा टर्म्स पनि भन्न मिले, एनी 3 नम्बर्स अर टर्म्स अफ के त जियोमेट्रिक प्रोग्रेसनको के हुन्छ त भन्दाखेरि, ए डिभाइडेड बाई आर, अनि अर्को के छ त ए, त्यसपछि एआर है। एनी 3 नम्बर यदि जियोमेट्रिक प्रोग्रेसनको सोधेछ भने के लेख्नु पर्यो त, ए डिभाइडेड बाई आर, ए र एआरमा के गर्नु पर्यो त, टिक लाउनु पर्यो। त्यसै गरी एनी 5 नम्बर्स भन्यो रहेछ तपाईँहरूलाई, एनी 5 नम्बर्स अथवा टर्म्स अफ जिपी सोधिदिन सक्यो। त्यति बेला के गर्ने त, यो मेरो ए डिभाइड बाई आर, ए र एआर त के छ त, सेम छ हो। अब यसपछिको नम्बर यता जोड्नु पर्यो, त्यसपछि यता एउटा घटाउनु पर्यो हो। के लेखिन्छ त, एआर को पावर स्क्वायर हो। त्यसै गरी यहाँ के लेख्ने त, ए डिभाइडेड बाई आर को पावर स्क्वायर। एनी 5 नम्बर्स के भयो त, जिपीको यति हुने भयो। त्यसै गरी एनी 7 नम्बर सोधिदियो भने तपाईँले के लेख्नु पर्यो त, एआर स्क्वायर पछि के लेख्नु पर्यो त, एआर को पावर कति लेख्नु पर्यो त, 3 लेख्नु पर्यो। अनि यता के लेखिदिनु पर्यो त, ए डिभाइडेड बाई आर को पावर फेरि क्युब लेखिदिनु पर्यो। ठिक छ। एनी 7 नम्बर्स अफ जिपी सोधिदियो भने तर त्यतिसम्म त सोध्दैन है, 5 नम्बरसम्म सोधिदिन सक्छ। ठिक छ, यो दुईटा पनि याद गर्नु पर्यो। अब त्यसपछि छ तपाईँहरूले एकदमै यादै गर्नुपर्ने कुराहरू, जुन चाहिँ ठ्याक्कै टिक मात्र लाउने हो। यो चाहिँ नोटको फर्मुलामा लेख्नु है, यो चाहिँ याद राखिराख्ने। सम अफ एन टर्म्स अफ नेचुरल नम्बर तपाईँहरूले डाइरेक्ट सोधिदिन सक्छ हो। सम अफ एन टर्म्स अफ अ नेचुरल नम्बर्स। अब नेचुरल नम्बर्स कतिबाट स्टार्ट हुन्छ भनेको थिएँ त मैले, भन्नुहोस् त हो। 1 बाट सुरु भएर कति जान्छ त, इन्फिनिटीसम्म जान्छ हो। अनि सम अफ एन टर्म्स अफ एन नेचुरल नम्बरको फर्मुला के बन्छ त भन्दाखेरि,
एन प्लस 1 डिभाइड बाई 2 भनेर यादै गरिदिनु पर्यो हो। यो डेरिभेसन गर्ने भने धेरै लामो हुन्छ, हामी डेरिभेसनतिर जानु परेन हो। हामीले के गरिदिने त सम अफ एन्ड टर्म्स अफ नेचुरल नम्बर सोधिदियो भने अब तपाईँहरूले एक्जाममा के सोधिदिनु सक्छ त भन्दाखेरि सम अफ एन्ड टर्म्स अफ यसरी पनि सोधिदिनु सक्छ 1 2 3 4 5 6 7 यसरी गरेर इन्फिनिटीसम्म दियो भने अब यो पनि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यो पनि मेरो के हो त नेचुरल नम्बर नै हो। यो पनि मेरो के हो त नेचुरल नम्बर नै हो। डाइरेक्ट नेचुरल नम्बर पनि सोधिदिन सक्यो अथवा नम्बरको फर्ममा दिँदा पनि झुक्किनु भएन, दुइटै भनेको के हो त एउटै हो नि त। त्यसको फर्मुला के बन्छ त भन्दाखेरि एन ब्राकेट एन प्लस 1 डिभाइड बाई 2मा चाहिँ के लाउनु पर्यो त टिक लगाइदिनु पर्यो। ठिक छ। त्यसै गरी अर्को के छ त सम अफ एन टर्म्स अफ एन इभन नम्बर्स भनेर पनि सोधिदिन सक्छ। इभन नम्बर्स के हो भन्नु त हो। अब कहिलेकाहीँ इभन नम्बरको ठाउँमा के लेखिदिन सक्छ त 2 4 6 8 पनि लेख्न सक्यो, क्वेसनले दिन सक्यो हो। सम अफ एन्ड टर्म्स अफ इभन नम्बर अथवा 2 4 6 8 टु द इन्फिनिटीको के बन्छ त फर्मुला एन प्लस 1 बन्छ है। यो पनि बिर्सिनु भएन। त्यसै गरी अर्को के आउँछ त सम अफ एन्ड टर्म्स अफ अड नम्बर भनेर आउँछ। अड नम्बर के हो भन्नु त ल अड नम्बरको ठाउँमा के दिन सक्यो त 1 3 5 7 टु इन्फिनिटी दिन सक्यो। यसको के बनिदिन्छ त फर्मुला एन स्क्वायर। यो एकदमै इम्पोर्टेन्ट छ है, एकदमै इम्पोर्टेन्ट छ, याद गरिहाल्ने। ल भन्नुहोस् त अहिलेसम्मको केही कन्फ्युजन छ त कुनै पनि पोइन्टमा? कसैले केही कन्फ्युजन छ भन्ने भन्नुहोस् है। छ त रूपाजी, छ त मनिषाजी, कुमारीजी, आइसाजी, सुस्मिताजी, प्रियङ्काजी, आयुषा, अनिशा, उषा, केही समस्या कसैलाई? ल त्यसपछि अर्को हाम्रो के छ त भन्दाखेरि अर्थमेटिक प्रोग्रेसन सक्यो, जियोमेट्रिक प्रोग्रेसनको फर्मुला सक्यो। त्यसपछि के आउँछ त मेरो अर्को हार्मोनिक प्रोग्रेसन अथवा हार्मोनिक सिक्वेन्स भनेर पनि आउँछ। हार्मोनिक सिक्वेन्स अथवा हार्मोनिक प्रोग्रेसन जे भने पनि एउटै हो। अब हार्मोनिक सिक्वेन्स केही पनि होइन, इज जस्ट द रेसिप्रोकल अफ अर्थमेटिक सिक्वेन्स भनेर भन्छ। यो के हो त मेरो रेसिप्रोकल हो। के हो त रेसिप्रोकल अफ अर्थमेटिक प्रोग्रेसन अथवा अर्थमेटिक सिक्वेन्स के हो त रेसिप्रोकल हो। यदि मेरो अर्थमेटिक सिक्वेन्स चाहिँ 2 4 6 8 गरी बढेको छ, यदि यो मेरो अर्थमेटिक सिक्वेन्स हो भने अर्थमेटिक सिक्वेन्स भनेको के भनेको छौँ त हामीले रेसिप्रोकल अफ के भनेको छौँ त अर्थमेटिक प्रोग्रेसन भनेको छौँ। रेसिप्रोकल भनेको के हो त भन्दाखेरि 1 डिभाइड बाई 2 1 डिभाइड बाई 4 1 डिभाइड बाई 6 1 डिभाइड बाई 8 हो। यसलाई के भनिन्छ त अर्थमेटिक सिक्वेन्स भनिन्छ हो। यदि कुनै पनि सिक्वेन्स अफ अ नम्बर मेरो रेसियोको फर्ममा आइरहेछ भने त्यसलाई मैले के भन्छु त हार्मोनिक सिक्वेन्स अथवा हार्मोनिक सिक्वेन्स भनेको हुन्छु हो। त्यसै गरी 2 4 6 8 जस्ट नर्मल नम्बर आइदियो अनि कमन डिफ्रेन्सले छुट्याइदियो, त्यसलाई मैले के भन्छु त एपी भनेको हुन्छु। ठिक छ, ठिक छ। रेसियोको फर्ममा आएको छ भने त्यसलाई के भन्ने त हामीले हार्मोनिक सिक्वेन्स भन्ने। ठिक छ। अब अर्थमेटिक मिनको फर्मुला हामीले के पढाएको थियौँ त ए प्लस बी बाई 2। त्यसै गरी जियोमेट्रिक मिनको फर्मुला के पढ्यौँ त रुट अन्डर एबी। त्यसै गरी हार्मोनिक मिनको पनि आफ्नो फर्मुला छ। हार्मोनिक मिन अफ ए एन्ड बी आइदियो भने यसको फर्मुला के लेख्ने त भन्दाखेरि हार्मोनिक मिन इक्वल्स टु
2ab डिभाइडेड बाई a प्लस b भनेर चाहिँ टिक लगाइदिनु पर्यो। हार्मोनिक मिन बराबर 2ab a प्लस b मा चाहिँ के गरिदिनु पर्यो, टिक लगाइदिनु पर्यो। अब वाट त्यसपछि कहिलेकाहीँ के भनिदिन्छ भन्दाखेरि रिलेसन बिट्विन एएम जिएम एन्ड एचएम भनेर चाहिँ क्वेसन आइरहेको हुन्छ अनि त्यसपछि चाहिँ तपाईँहरूलाई अप्सनमा दिइरहेको हुन्छ, त्यो पनि हेरौँ। ल रिलेसन बिट्विन एएम जिएम एन्ड एचएम भनेर चाहिँ के दिइरहेको हुन्छ त, क्वेसन सोधिरहेको हुन्छ। अनि एउटा हामीले चाहिँ याद गर्नुपर्ने के छ त भन्दाखेरि जिएम स्क्वायर बराबर चाहिँ जियोमेट्रिक मिनको स्क्वायर बराबर चाहिँ एएम इन्टु एचएम हुन्छ भनेर चाहिँ हामीले कन्ठ गरिदिनु पर्यो हो। जिएमको स्क्वायर बराबर अब तपाईँहरूलाई अप्सनमा दिन सक्छ हो, के दिन सक्छ त एचएम स्क्वायर इक्वल्स टु एएम इन्टु जिएम दिन सक्छ हो। अनि एएम स्क्वायर बराबर जिएम इन्टु एचएम दिन सक्छ हो। अनि त्यसपछि जिएम स्क्वायर बराबर एएम इन्टु एचएममा चाहिँ के गर्नु पर्यो त, टिक लगाइदिनु पर्यो हो। यो त के हो त, मेरो अर्थमेटिक मिन, जियोमेट्रिक मिन र हार्मोनिक मिनको के हो त, रिलेसन हो। अब यसलाई के पनि लेख्न सकिन्छ त भन्दाखेरि अर्को तरिकामा पनि दिन सक्यो। अब जिएम स्क्वायर भनेको के हो त, जिएम इन्टु जिएम हो इक्वल्स टु एएम इन्टु एचएम भयो हो। अब मैले जिएम यो एएमलाई मुनि पनि ल्याउन सक्छु हो। अनि एचएम डिभाइडेड फेरि यो जिएम मैले यसलाई पनि दिन सक्छु हो। मेरो अप्सनमा यो पनि यसरी पनि यस्तो फर्ममा पनि आउनु सक्छ है। यस्तो फर्ममा आयो भने पनि मैले के बुझ्नु पर्यो त, यही हो भनेर पनि बुझ्नु पर्यो। अब हेर्नु त जिएम स्क्वायर इक्वल्स टु एएम इन्टु एचएम नै हुन्छ, यो पनि हो कि होइन, जिएम स्क्वायर इक्वल्स टु एएम इन्टु एचएम नै हुन्छ हो। त्यसैले मेरो यो भन्नु र यो भन्नु के हुन्छ त, सेम हुन्छ, झुक्किनु हुँदै भएन यसमा, ठिक छ। अनि त्यसपछि के सोधिदिन सक्छ त भन्दाखेरि यदि हो, यदि इफ ए एन्ड बी आर टु नम्बर्स, त्यसो भए एएम इन्टु एचएम चाहिँ कति हुन्छ भनेर चाहिँ सोधिदिन सक्छ हो। अप्सनमा आफ्नो होला अप्सनहरू है, हामी अप्सनमा नजाउँ, हामी सल्भतिर जाउँ। के हुनसक्छ त, यदि मेरो ए र बी दुईवटा नम्बर छ भने मैले अर्थमेटिक मिनको फर्मुला के भने भन्नुहोस् त। अब हामी ठ्याक्कै मल्टिपल चोइस क्वेसनमा जाउँ, भन्नुहोस् त के भनेको थिएँ, भन्नुहोस् त आइसाजी, अर्थमेटिक मिनको फर्मुला के भनेको थिएँ मैले। यदि ए र बी मेरो दुईवटा नम्बर छ भने अर्थमेटिक मिनको फर्मुला के भन्छ त हो, ए प्लस बी बाई टू। त्यसै गरी एचएमको फर्मुला के भने त मैले एकछिन भर्खरै के भने त भन्दाखेरि 2ab डिभाइडेड बाई के भने त ए प्लस बी हो। यो दुईवटा त मैले के छ त हामीलाई याद छ हो। अब यो दुईवटाको के सोध्यो त, प्रडक्ट सोध्यो त, प्रडक्ट अफ एएम इन्टु एचएम कति हुन्छ भनेर सोध्यो। अब हामीले के गर्ने त, जस्ट के गर्ने त, फर्मुलालाई मल्टिप्लाई गरिदिनु पर्ने त हो नि। एएम के हो त, ए प्लस बी बाई टू हो। त्यसै गरी एचएम कति हो त, 2ab डिभाइडेड बाई ए प्लस बी। अब सबै मल्टिप्लिकेसनको फर्ममा छ भने मैले यो ए प्लस बी र यो ए प्लस बी काट्न पाउँछु, यो 2 र 2 काट्न पाउँछु, बाँकी के भइदियो त मेरो एबी। त्यसको मतलब एएम इन्टु जिएमको प्रडक्ट कति हुने रहेछ त, एबी हुने रहेछ हो।
अब यो तपाईँले डाइरेक्ट याद गर्नु पनि मिल्यो, नत्रै एक्जाममा एकछिन सल्भ गरेर पनि निकाल्न सक्नुभयो। तपाईँले यो दुईवटा फर्मुला मजाले याद छ भने तपाईँले जस्तो क्वेसन पनि निकाल्न सक्नुभयो। अब एक्जाममा एएम स्क्वायर इन्टु जिएम स्क्वायर पनि सोध्न सक्ला हो, एएम इन्टु एचएम पनि सोध्न सक्ला, एएम इन्टु जिएम पनि सोध्न सक्ला। अब यो तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि कपीमा टक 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 अहिले नै लेख्नुभयो भने एक्जाममा तपाईँले गरेको कुरा तपाईँहरूलाई याद हुन्छ। ठिक छ, भन्नुहोस् त यसमा कन्फ्युजन छ त कसैलाई? छैन है। अनि एउटा अझै के याद राख्नु भन्दाखेरि मेरो अर्थमेटिक मिन चाहिँ जियोमेट्रिक मिन भन्दा ग्रेटर हुन्छ र जियोमेट्रिक मिन भन्दा ग्रेटर चाहिँ के हुन्छ त हार्मोनिक मिन हुन्छ भनेर चाहिँ याद राख्नु पर्यो। यो पनि नोटमा लेख्ने, यो पनि आउँछ हो। मेरो अर्थमेटिक मिन चाहिँ जहिले पनि ठुलो हुन्छ है, यो चाहिँ याद राख्नु पर्यो। एएम इज अलवेज द ग्रेटेस्ट, त्यसपछि जिएम आउँछ, त्यसपछि एचएम आउँछ। एचएम चाहिँ सबैभन्दा के हो त सानो हो भनेर चाहिँ याद राख्नु पर्यो हो। एएम चाहिँ ग्रेटेस्ट अनि एचएम चाहिँ लिस्ट भनेर चाहिँ याद राख्नु पर्यो। ल भन्नुहोस् त अहिलेसम्म कसैलाई समस्या छ त? भन्नुहोस् कसैलाई केही समस्या छ त सुस्मिताजी? प्रियङ्कालाई छ त? छैन होला। अनिसाजी बुझिराख्नु भएको छ? ल अब हामी के गरौँ त, अब थोरै फर्मुला के अरे थोरै क्वेसनतिर जाउँ। के आउन सक्छ क्वेसन? फाइन्ड दी 15th टर्म अफ द सिक्वेन्स हो। एउटा मेरो सिक्वेन्स दिइरहेछ, त्यो सिक्वेन्सको के छ त भन्दाखेरि 15 टर्म चाहिँ पत्ता लगाऊ भन्यो हो। 3, 6, 9, 12 गर्दै के छ त 15 टर्म चाहिँ के गर्यो त पत्ता लगाऊ भनिदियो हो। अब हेरौँ त यो मेरो अर्थमेटिक प्रोग्रेसन हो कि जियोमेट्रिक प्रोग्रेसन हो? कसैले भन्न सक्नुहुन्छ? यो मेरो अर्थमेटिक सिक्वेन्स हो कि हार्मोनिक सिक्वेन्स हो? पहिला के गर्ने त कमन डिफरेन्स नै चेक गर्ने हो। पहिला के गर्ने हो त मेरो कमन डिफरेन्स नै चेक गर्ने हो। अब कमन डिफरेन्सको फर्मुला के भनेको थिएँ त भन्दाखेरि मैले T2 माइनस T1 भनेको थिएँ। मतलब 6 माइनस 3 गर्नु पर्यो। 6 माइनस 3 गर्दा कति आयो? 3 नै आयो। त्यसै गरी 9 माइनस 6 गर्दा कति आउँछ त? 3 नै आउँछ। त्यसै गरी 12 माइनस 9 गर्दा कति आउँछ त? 3 नै आउँछ हो। अब हामी 6 डिभाइड बाई 3 गरौँ त, अब जियोमेट्रिक सिक्वेन्स हो कि होइन भनेर पनि चेक गरौँ। 3 डिभाइड बाई 6 गरौँ, 6 डिभाइड बाई 3 गरौँ त कति आउँछ त? 2 आउँछ। त्यसै गरी 9 डिभाइड बाई 6 गरौँ त 2 आउँछ त? आउँदैन। मतलब यो मेरो जियोमेट्रिक सिक्वेन्सको के हो त? सिक्वेन्स होइन, मेरो क्वेसन होइन। मैले के बुझ्नु पर्यो त भन्दाखेरि यो मेरो के को क्वेसन हो त? अर्थमेटिक सिक्वेन्सको के हो त? क्वेसन हो भनेर बुझ्नु पर्यो हो। कमन डिफरेन्स अथवा कमन रेसियो चेक गर्यो भने कुराहरू मिल्छ हो। त्यसपछि 15 टर्म पत्ता लगाऊ भन्यो। मतलब के सोध्यो त यसले? जेनरल टर्म चाहिँ के गर्छ? जेनरल टर्मको फर्मुला चाहिँ युज गर भन्यो हो। मेरो अर्थमेटिक सिक्वेन्सको जेनरल टर्मको फर्मुला के छ त भन्दाखेरि Tn इक्वल्स टु A प्लस n माइनस 1D छ। यो मेरो के छ त? फर्मुला छ। 15 टर्म पत्ता लगाऊ भन्यो। मतलब T15 इक्वल्स टु A प्लस n माइनस 1D। ठिक छ। अनि A को ठाउँमा कति हाल्नु पर्यो त? A मेरो के छ त? फर्स्ट टर्म छ हो। A भनेको कति भइदियो त? मेरो 3 भइदियो। अनि n भनेको कति भइदियो त? 15 टर्म पत्ता लगाऊ भनेको छ भने मेरो कति भइदियो त? 15 भइदियो। अनि कमन डिफरेन्स कति छ त? मेरो 3 दिएकै छ होइन, हामीले पत्ता लगायौँ 3। A को ठाउँमा 3 हाल्ने प्लस 15 माइनस 1 हाल्ने अनि D हाल्ने। त्यसपछि 3 प्लस 15 माइनस 1 भनेको 14, 14 इन्टु 3
ल सल्भ गरेर भन्नुहोस् त कति आउँछ यो? भन्नुहोस् त कति आउँछ? मेरो सर 45 आयो। 45 अरूको कति आयो भन्नुहोस् त? 45। ल है, अब हामीले जस्ट के चेक गर्नु पर्यो त भन्दाखेरि यदि मलाई 15 टर्म्स अथवा कुनै पनि टर्म्स सोधेको छ भने पहिला मैले के चेक गर्छु त भन्दाखेरि कमन डिफ्रेन्स अथवा कमन रेसियो चेक गर्छु हो। कमन रेसियो चेक गरिसकेपछि मलाई थाहा हुन्छ अर्थमेटिक प्रोग्रेसन हो कि जियोमेट्रिक प्रोग्रेसन हो। थाहा भइसकेपछि मैले ठ्याक्कै फर्मुला उठाएर हालिसकेपछि मेरो ठ्याक्कै एन्सर आउँछ हो। डाइरेक्ट फर्मुलामा जानुभन्दा पहिला के चेक गर्ने त कमन रेसियो अथवा कमन डिफ्रेन्स चेक गर्ने। यो दुईवटा चेक गरिसकेपछि कुन फर्मुला हाल्ने तपाईँहरूलाई ठ्याक्कै थाहा भइसक्छ। ठिक छ। त्यसपछि अर्को क्वेसन सोधेको छ, इफ 16 and 81 आर टू नम्बर्स, यदि मेरो दुईटा नम्बर ए र बी कति छ त 16 र 81 छ, त्यसो भए देन फाइन्ड एएम जिएम एन्ड एचएम बिट्विन देम भनेर सोधिदियो हो। तिनवटा पनि सोधिदिन सक्छ, अप्सनमा दिन सक्यो एएम बराबर यति, जिएम बराबर यति, एचएम बराबर यति दिन सकिन्छ। ठ्याक्कै पत्ता लगाइदिनु पर्यो हो। अब भन्नु त अर्थमेटिक मिनको फर्मुला के लेखाएँ त मैले? भन्दै जाउँ एएम भनेको के हो त? ल कुमारीजीले नै भन्नुहोस् त, कुमारीजीले भन्नुहोस् त एएम भनेको के हो त? ल आइसाजीले नै भन्नुहोस्, ल आइसाजी भन्नुहोस् त एएम भनेको? ल ए प्लस बी बाई 2 हो। त्यसै गरी जिएम भनेको? आयुषाले नै भन्नुहोस् त, आयुषाले नै भन्नुहोस् जिएम भनेको? अन्डर रुट एबी। त्यसपछि एचएम भनेको भन्नुहोस् त? हो 2ab बाई ए प्लस बी। अब मेरो के छ त दुईवटा नम्बर भनिरहेछ 16 र 81, मतलब मेरो ए भनेको कति हो त 16 हो। त्यसै गरी बी भनेको कति हो त मेरो 81 हो। अब जस्ट के त यो दुईवटा भ्यालुलाई फर्मुलामा हालिदिनु पर्ने हो। 16 प्लस 81 डिभाइड बाई 2 इक्वल्स टु रुट अन्डर 16 इन्टु 81 इक्वल्स टु 2 इन्टु 16 इन्टु 81 डिभाइडेड बाई 16 प्लस 81। ल मलाई भन्नुहोस् त कति कति भ्यालु आउँछ? 16 प्लस 81 डिभाइड बाई 2 गर्नुहोस् त। जसले निकाल्यो के अरे भ्यालु त्यसले मलाई भ्यालु भनौँ है। कति आयो? 16 प्लस 81 डिभाइडेड बाई 2 गर्दा कति आयो? 48.5। ल 48.5 भन्नुभयो है। त्यसपछि जिएम कति आयो? 36 भन्नुभयो हो। त्यसपछि एचएम कति आयो? 26.72। ल 26.72। सबैको यति नै एन्सर आउनु पर्यो। यो एन्सर राइट छ है। अब झुक्किनु भएन, मोस्टली क्वेसन यस्तै यस्तै सोधिरहेको हुन्छ है। अनि त्यसपछि के गर्न सकिन्छ त भन्दाखेरि
ल एउटा अझै क्वेसन गरौँ। यसमा छ त कसैलाई समस्या? यसमा समस्या नहोला है, जस्ट फर्मुलामा भ्याल्यु मात्रै हालेको, अरू केही पनि होइन है। फाइन्ड द सम अफ the following series if exist। यदि सम पत्ता लगाऊ रे यदि एक्जिस्ट गर्छ भने भनेको छ हो। क्वेसन दिएको छ तपाईहरुलाई 1 + 3 + 3 स्क्वायर + 3 क्यूब + इन्फिनिटी हो। पहिला के याद गरौँ त भन्दाखेरि यो डट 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 दिइराछ, मतलब यो के हो त मेरो इन्फाइनाइट सिरिजको क्वेसन हो भनेर चाहिँ तपाईहरुले याद राखिराख्ने है। अब यो मेरो डट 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 भनेको के भयो त, हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यो मेरो इन्फाइनाइट सिरिजको क्वेसन हो भनेर बुझिहाल्नु पर्यो हो। फर्स्ट पोइन्ट चाहिँ के भयो त, यो मेरो इन्फाइनाइट सिरिजको क्वेसन हो भनेर चाहिँ के गर्ने त बुझिहाल्ने हो। अब यो 3 स्क्वायर 3 क्यूब भनेर झुक्किने होइन, यसलाई जस्ट के गरिदिने त कन्भर्ट गरिदिने। 1 + 3 + 3 स्क्वायर भनेको कति हो त 9 हो। त्यसै गरी 3 क्यूब भनेको कति हो त 3 3 जा 9 9 3 जा 27 प्लस डट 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 हो। अब यो मेरो अर्को के चेक गर्ने त, एपी हो कि जिपी हो भनेर चेक गर्ने हो। अब हेर्नु त, अब यो दुईटाको कमन डिफरेन्स निकाल्नु त कति हुन्छ 2 हुन्छ। 9 - 3 निकाल्नु त कति हुन्छ 6 हुन्छ, मतलब यो मेरो एपी होइन भन्ने बुझ्नु पर्यो। यो मेरो के हो त जिपी हो भनेर बुझ्नु पर्यो। अब के गर्ने त कमन रेसियो चेक गर्ने हो। आर इक्वल्स टु 3/1 गर्नु त कति आउँछ 3 नै आउँछ हो। त्यसै गरी 9/3 गर्नु त कति आउँछ 3 1 जा 3 3 3 जा 9 हो। त्यसै गरी 27/9 गर्नु त कति आउँछ 9 3 जा 27, मतलब कमन रेसियो कति रहेछ त मेरो 3 रहेछ हो। कमन रेसियो कति आयो त मेरो आर इक्वल्स टु 3। यदि मेरो जियोमेट्रिक सिरिजको पनि इन्फाइनाइट वाला क्वेसन हो भने मैले दुईटा कुरा भनेको थिएँ हो। एस इन्फिनिटी इक्वल्स टु a/a - 1 - आर फर्मुला दिएको थिएँ हो। अनि कुन कुन बेला युज गर्न पाउँछ भनेको थिएँ त मैले, यदि यो फर्मुला कुन बेला युज गर्ने त, यदि मेरो आर को मोडुलस चाहिँ लेस देन 1 छ भने यो फर्मुला युज गर्ने हो। अनि यदि मेरो मोडुलस चाहिँ ग्रेटर देन 1 छ भने, ग्रेटर देन अर इक्वल टु 1 छ भने सम अफ इन्फिनिटी के भनेको थिएँ त मैले, डज नट एक्जिस्ट हो। डज नट एक्जिस्ट भनेको थिएँ। अब हेर्नु त यहाँ कमन रेसियो के निकाल्नु पर्यो त, मोडुलस निकाल्नु पर्यो। अब 3 को मोडुलस भनेको के त, यो मेरो पोजिटिभ छ भने यो मेरो पोजिटिभ नै रहन्छ हो। मतलब आर मोडुलसको भ्यालु कति आयो त मेरो 3 आयो हो। अब यो 3 भनेको के हो त मेरो ग्रेटर देन 1 हो कि होइन, हो नि होइन। 3 भनेको ग्रेटर देन 1 हो। अब यसको मतलब मैले यो फर्मुला युज गर्न पाएँ त पाएन नि। अब के भनेको छ त, यदि इन्फाइनाइट सिरिजमा ग्रेटर देन 1 आउँछ भने कमन रेसियोको भ्यालु मेरो एस इन्फिनिटी एक्जिस्ट गर्दैन। अप्सनमा पनि के दिन्छ त एस इन्फिनिटी डज नट एक्जिस्ट भनेर चाहिँ मेरोमा के गरिदिनु पर्यो त टिक लगाइदिनु पर्यो। ल कुरा बुझ्नुभयो, यो वाला एकदम इम्पोर्टेन्ट छ यो कुरा चाहिँ। मैले के गर्नु पर्यो, पहिला सिरिज कुन हो इन्फाइनाइट सिरिज चेक गर्ने, चेक गरिसकेपछि कमन रेसियो अथवा कमन डिफरेन्स चेक गर्ने। एपी र जिपी त तपाईहरुले पत्ता लगाइहाल्नु भयो। त्यसपछि कमन रेसियो आइसकेपछि इन्फाइनाइट सिरिजमा दुईटा कुरा भनेको छु मैले, कमन रेसियो यदि लेस देन 1 छ भने यो फर्मुला युज गर्ने हो। अब यदि कमन रेसियोको ठाउँमा -1 अथवा 0 आइदिएको भए, यदि के आइदिएको भए मैले के गर्थेँ त यो फर्मुला युज गर्थेँ। तर मेरो के गरिदियो त 1 भन्दा धेरै आइदियो। यदि 1 भन्दा धेरै आएको छ भने सम अफ इन्फाइनाइट सिरिज के गर्छ त एक्जिस्ट गर्दैन भन्नेमा के लगाइदिनु पर्यो त टिक लगाइदिनु पर्यो। ल भन्नुहोस् त यसमा समस्या छ त कसैलाई, भन्नु त। उषाजी छ त केही समस्या यसमा? नो सर। ल मनिषाजी, रूपालाई समस्या छ यसमा?
ठिकै छ होइन। अब यो मेरो एउटा सिक्वेन्स दिइरहेको छ 1 + 3 + 3 स्क्वायर + 3 क्युब भनेर एउटा दिइरहेछ। स्क्वायर क्युब आएपछि झुक्किने होइन, जस्ट यसलाई के गरिदिने त नम्बरमा कन्भर्ट गरिदिने हो। 1 + 3 स्क्वायर भनेको 9, 3 क्युब भनेको 27 भयो हो। त्यसपछि यो के डट डट छ भनेको के बुझ्न सकिन्छ त भन्दाखेरि यो मेरो इन्फाइनाइट हो भनेर बुझ्न सकिन्छ हो। अब यो सिक्वेन्स एन्ड सिरिजको क्वेसन हो भनेर त मैले त पत्ता लगाएँ हो। पत्ता लगाइसकेपछि यो मेरो कमन रेसियो पनि मैले पत्ता लगाएँ। कमन रेसियो पनि पत्ता लगाइसकेपछि यो मेरो जियोमेट्रिक सिक्वेन्सको क्वेसन हो भन्ने पनि पत्ता लगाएँ। अब त्यो पत्ता लगाइसकेपछि इन्फाइनाइट सिरिजमा मैले के भनेको छु त, दुईवटा कुरा भनेको छु कुन फर्मुला युज गर्ने भनेर हो। यदि मेरो इन्फाइनाइट छ भने हो, यदि मेरो कमन रेसियोको भ्यालु 1 भन्दा कम छ भने मैले a/1 - r फर्मुला युज गर्छु। यदि कमन रेसियोको भ्यालु ग्रेटर देन अर इक्वल टु 1 छ भने, यदि 1 भन्दा बढी छ भने अथवा 1 नै छ भने पनि एस इन्फिनिटी चाहिँ एक्जिस्ट गर्दैन भन्छ हो। तर हाम्रो कमन रेसियोको भ्यालु कति आछ त 3 आछ हो। 3 भनेको अब्भियस के हो त ग्रेटर देन 1 हो। अब यसको मतलब मैले यो फर्मुला युज गर्न पाइनँ। जस्ट मैले केमा टिक लगाइदिनु पर्यो त एस इन्फिनिटी चाहिँ एक्जिस्ट गर्दैन भन्ने। यसको अर्थ चाहिँ मैले कुनै पनि फर्मुला युज गरेर चाहिँ सम अफ इन्फिनिटको भ्यालु चाहिँ मैले निकाल्न सक्दिनँ भन्ने मात्रै हो। ठिक छ, बुझ्नुभयो? बुझ्नुभयो रूपा? बुझेँ सर। बुझ्नु पर्यो कुराहरू एकदमै। के गर्नु पर्यो भन्दाखेरि तपाईँहरूले आज बेसिक कुराहरू थाहा पाउनु भएन। के गर्नु पर्यो भन्दाखेरि तपाईँहरूले फर्मुला पहिला कण्ठ गर्ने। कण्ठ गरिसकेपछि यो मैले यो मेन यो अब यो चाहिँ यो कमन रेसियोको कुराहरू चाहिँ एकदमै कण्ठै गर्ने, दिमागमा बसाइहाल्ने। यो बसाउनु भयो भने तपाईँको सानो सानो कुरै एक्जाममा सोध्ने हो। अरूले पढेका हुँदैनन्, उनीहरूले मेन कुरा पढेका हुन्छन्, तर तपाईँहरूले सानो सानो कुराहरू चाहिँ अहिलेदेखि पढ्यो भने ठ्याक्कै टिक लगाउन सजिलो हुन्छ भन्ने मात्रै हो। ठिक छ, यो पनि अब कमन रेसियोको हाम्रो मेन कुरा चाहिँ जियोमेट्रिक सिक्वेन्समा छ है। जियोमेट्रिक सिक्वेन्समा अलिकति बढी फर्मुला छ र अलिकति थोरै याद गर्नुपर्ने कुरा छ, ठ्याक्कै याद गरिहाल्नु। यो मेरो फाइनाइट सिरिजको, यो मेरो इन्फाइनाइट सिरिजको। ठिक छ, ल आजलाई चाहिँ हामी यति नै गरौँ हो। तपाईँहरूलाई फर्मुलाहरू याद गर्नुभयो भने हामीलाई एमसिक्युज गर्नु अलिक सजिलो हुन्छ। ठिक छ, ल भन्नुहोस् त आजकोमा